नमस्ते, 안녕하세요। म तरुण भण्डारी यहाँहरु सम्पूर्णलाई एन्जल कोरियन भाषामा स्वागत गर्न चाहन्छु। तपाईहरुले यो स्क्रिनमा देखिसक्नु भएको छ। म आज यसको विषयमा थोरै हल्का कुराकानी गर्नेछु। कृपया 2 मिनेटको समय निकालेर यसलाई सुनिदिनु होला र हेरिदिनु होला। 2 दिन पहिला अर्थात शुक्रबार 2-3 दिन पहिला एउटा नोदङ्गोले आफ्नो वेबसाइटमा एउटा सूचना प्रकाशित गरेको थियो। जुन सूचनामा केही कुराहरु उल्लेख गरिएको छ। त्यसमा चाहिँ त्यो उल्लेख गरिएको कुराहरुमा हामी जुन साथीहरु बीचमा एउटा मिसअन्डरस्ट्यान्डिङ अथवा एउटा कन्फ्युजन कुराहरु पैदा भयो। त्यो कन्फ्युजिङ भनेको नेपाल यो देशमा अथवा प्रवेश गर्न परेन, अर्थात हामीहरुले यो लाइनलाई हेरेर यसमा नेपाल लेखिएको छैन, यहाँ चाहिँ नेपाल किन परेन, यसको मतलब अब नेपालीहरु जान नपाउने होला भन्ने जस्तो एउटा त्यो कन्फ्युजिङ भयो। त्यसकारणले मैले यसलाई हल्का सर्टकटमा यहाँ लेखिएका कुराहरु नेपालीमा भन्ने कोसिस गर्नेछु। तपाईहरुले पनि कतिपय त बुझिसक्नु भएको छ, नबुझेको साथीहरुलाई पनि बुझ्न सहज हुन्छ। पहिलो कुरो त कोरियामा अब केही नर्मल भइसकेको छ। हरेक देशहरुबाट कोरियामा प्रवेश गर्ने अनुमति दिइसकेको छ। त्यसमा अझै पनि एकदम कोरोना उच्च जोखिम भएका केही देशहरु छन्। मतलब 5 वटा देश जति छन् जुन कि कोरोनाको उच्च अझै पनि प्रभाव छ। तर पहिले यही भन्दियौ कि नेपाल चाहिँ अहिले कोरोना मुक्त क्षेत्र घोषणा गरिसकेको छ। कोरियाको एचआरडी नोदङ्गो यो सबै कुराहरुमा यहाँ चाहिँ हामीले यहाँ हेर्दै जाँदा पनि भेट्ने छौं अथवा हामीले त्यो बुझ्ने छौं। यो 5 वटा देश बाहेक अन्य 11औं देशहरु कोरोना मुक्त देश भनेर कोरियाले घोषणा गरिसकेको छ। 11 वटा देशहरुलाई। अब त्यो भित्र नेपाल पर्छ या पर्दैन के हुन्छ है त। यहाँ हेर्दै जाउँ, सबै बुझ्नुहुन्छ। 2 मिनेटको समय कृपया यही दिनु होला। अब यो माथिको त भइहाल्यो, यो कहिले तपाईको सञ्चार निकाल्यो, कति बजे निकाल्यो अनि टोटल कति पेजहरु छ यो माथिको यो भइहाल्यो। अब तपाईले यो सञ्चारहरुलाई तपाईले यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। वेगुगिन खुल्लोजा इबुक छङसाङवा 11월 말부터 अर्थात नोभेम्बरको अन्तिमबाट 예방 접종이 완료된 외국인 근로자 입국 예정. नोभेम्बरको अन्त्यबाट खोप लगाइएका विदेशी कामदारहरू यो स्वदेश प्रवेश अथवा यहाँ कोरियामा प्रवेश गर्ने जुन निर्णय गरेको छ अथवा अपेक्षा गरेको छ त्यसको बारेमा। अब यो 11औं महिना नोभेम्बरको अन्तिमदेखि कोरोना भ्याक्सिन अथवा कोरोनाको खोप लगाइसकेका देशहरु भित्र हाम्रो नेपाल पर्यो या परेन, हामी पाउँछौं या पाउँदैनौं त। त्यो के छ? माथिबाटै जाउँ। यहाँबाट सुरुमा यहाँ भन्न खोजेको के हो भने 청부는 11월 5일 금요일 코로나19 अथवा COVID-19 중대본 부유에서 예방 접종 등 입국 전후 방역 조치를 전제로 외국인 근로자 이나인의 입국을 정상화하기로 결정함। अर्थात सरकारले 11औं महिना 5 तारिक शुक्रबार कोरोना-19 को अथवा कोभिड-19 को प्रमुख मुख्यालयको बैठकमा अथवा जहाँ कि प्रमुख व्यक्तिहरुले बसेको बैठकमा एउटा के कुरा गरेको छ भने कोरोना भ्याक्सिनको बारेमा अनि त्यसपछि कोरियामा प्रवेश गर्नुभन्दा पहिला र कोरिया प्रवेश गरेपछि 입국전 अनि हो प्रवेश पहिला र पछि 방역 조치를 यो क्वारेन्टाइनको 전체로 외국인 근로자 이나인의 입국을 정상화하기로 결정함। अर्थात यहाँ चाहिँ क्वारेन्टाइनमा अथवा क्वारेन्टाइनमा बस्नुपर्ने त्यो भन्दा कोरिया आउनु भन्दा पहिला पनि र कोरिया आइसकेपछि पनि र त्यसरी त्यो लागू गरेर विदेशी कामदारहरूलाई कोरियामा प्रवेश गर्ने कुराहरु जुन सामान्यकरण गरिएको एउटा घोषणा गरेको छ अथवा निर्णय गरेको छ। यसको मतलब यो भयो कि जति पनि विदेशीहरु कोरियामा प्रवेश गर्नु पर्यो तिनीहरु आउनु भन्दा पहिला र आएपछि पनि क्वारेन्टाइनमा चाहिँ बस्नु पर्ने रहेछ र त्यसरी चाहिँ यो लागू गरिएको छ अथवा निर्णय गरिएको छ। जुन आउने प्रक्रिया हो त्यसलाई सामान्यकरण गरिएको छ भनेर भनियो। अब यो सेकेन्ड लाइन हामीहरु धेरै जना कन्फ्युज भएको यही लाइनमा हो। यसलाई हेर्नुस्। 작년 코로나19 발생 이후 해외 입국 외국인 근로자의 위한 अर्थात गत वर्ष यो गत वर्ष कोरोना-19 देखा परेपछि यहाँ चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने
कोरोना देखा परेको छाग्न्यानमा होइन है, छाग्न्यानमा हो। अर्थात् 2 वर्ष पहिला हो नि त कोरोना देखा परेको। तर कोरोना 2019 मा देखा पर्यो, अहिले चाहिँ 2021 हो। यो 2020 मा पनि साथीहरू यसले छाग्न्यान भनेको छ है। छाग्न्यान अर्थात् 2020 मा यो कोरोना देखा परेपछि पनि विदेशबाट, अर्थात् यसले कुरा गरेको 2020 को हो भनेर सम्झिनुहोस् है। अब यो 2020 मा चाहिँ नेपालीहरू कोरियामा आएका त थिएनन्, तर कोरियामा केही देशका कामदारहरू भने आएका थिए 2020 मा है। हाम्रो चाहिँ 2019 बाट बन्द भयो कोरिया आउनलाई, तर 2020 मा पनि कोरियामा केही राष्ट्रका व्यक्तिहरू आएका थिए। अब त्यसरी बुझ्नु पर्यो कि छाग्न्यान कोरोना 19 अथवा कोभिड-19 फाल्सेङ हो देखा परेपछि हेवे इब्गो कोइगुइन खुल्ल जाए उहान खग्ने कोरोना 19 फाक्सत। अब त्यो देखा परे पछाडि यो कोरियामा प्रवेश गरेका जति पनि विदेशी कामदारहरूबाट ती मजदुरहरू आए, ती मजदुरहरूबाट खुग्ने कोरोना 19 फाक्सल फाङजिरुल उइए। यो राष्ट्रमा अर्थात् कोरियामा कोरोना 19 को जुन पनि प्रकोप हो त्यो फैलिन नदिनको लागि, फाङजिरुल उइए त्यो प्रकोपलाई फैलिन नदिनको लागि अथवा यताउति नसरोस् भन्नको निम्ति इब्गुगी खानुगान खुक्कावा। अब त्यसमा के गरिदियो, प्रवेशको सम्भव गरिएको, यो खानुङ हाल हैन है, तपाईहरुले यहाँ आएर कन्फ्युज हुनुभयो। तपाईहरुले यी कुरा यसलाई चाहिँ अब अनुमति दिएको होला, अब आउनेहरू देश कुन कुन हुन् भनेर यहाँ चाहिँ बुझ्नुभयो। तर पहिला जुन सम्भव दिएको थियो, जुन पहिला आऊ भनिएको थियो 2020 मा, ती राष्ट्रहरू हुन् कि त्यो खानुङ हान अथवा सम्भव भएका खुक्कावा राष्ट्र अथवा इनोनुल छ्याहानहाम, ती कर्मचारीहरूलाई छ्यानाम भनेको केही लिमिट गरिएको थियो। मतलब 2020 मा जुन देशमा कोरोना अलिकति कम देखा परेको छ तिनीहरूलाई चाहिँ कोरियामा ल्याइयो, र कुन देशमा कोरोना अलि बढी उच्च जोखिम थियो त्यो देशका कर्मचारीहरू अथवा विदेशी हामी मजदुरहरू छौं, कामदारहरू छौं, तिनीहरूलाई कोरियामा ल्याइएन। अब त्यो कोरियामा चाहिँ यो खुग्ने कोरोना 19 जुन पनि यो कोरियामा कोरोना फैलिन नदिनको निम्ति है, कोरोना फैलिन नदिनको निम्ति प्रवेशमा सम्भव गरिएका केही देशहरू थिए र खुक्कावा इनोनु छ्यानाम त्यो लिमिट गरिएको थियो। त्यो राष्ट्र पनि लिमिट थिए र कर्मचारी पनि लिमिट थिए। पहिला चाहिँ धेरै धेरै आउँथे भने त्यति बेला 2020 मा के गरियो, कम कम व्यक्तिलाई बोलाउन थालियो है। अब ती राष्ट्रहरू के थिए त त्यतिखेर 2020 मा? ती खुक्का सिन्ग्यु इल्यक इब्गु खयौं नयाँ कामदार प्रवेशको अनुमति कुन कुन देशलाई दिएको थियो? दिनेवाला हैन है, अब फ्युचरको कुरा गरे हैन, पास्टको कुरा गरे हो। कुन कुन राष्ट्रलाई दिएको थियो त अनुमति? कम्बोडिया, भियतनाम, थेगुक, थोङथिमोर, राउस, छुङ्गुक। अब यिनीहरूलाई चाहिँ यहाँको केही लिमिट व्यक्तिहरूलाई अथवा त्यहाँ यो राष्ट्र त भइहाल्यो यिनीहरू, कम्बोडिया, भियतनाम, थेगुक, थोङथिमोर, राउस एन्ड छुङ्गुक, यिनीहरूलाई 2020 मा अनुमति दिएको थियो। र तर पनि धेरै मान्छेहरू बोलाएको थिएन, लिमिट मान्छे बोलाएको थियो, केही अलिकति मात्र बोलाएको थियो। फाङेङ उयम दोगा नप्पुन खुक्का। अब एकदम जुन पनि क्वारेन्टाइनको जोखिम भनिएको छ, जुन कि कोभिड-19 को एकदम जोखिम भएको अथवा उच्च भएको राष्ट्रमा फाङेङ खावा थेसाङ खुक्का। अब यसमा चाहिँ के गरिएको थियो, त्यो क्वारेन्टाइनहरूको केही सुदृढीकरण गरिएको थियो, अर्थात् यसमा चाहिँ केही सुधार गर्ने देशहरू अथवा त्यहाँ चाहिँ क्वारेन्टाइनमा राख्ने देशहरू जति पनि थिए तिनीहरूलाई थेसाङ खुक्का लक्षित गरिएका देशहरूको चाहिँ साजुङ फाल्गुप भिसाको जारी फुलह भनेको अस्वीकृत गरिएको थियो। फिलिपिन, पाकिस्तान, म्यानमार, उज्बेकिस्तान अनि किर्गिस्तान, यिनीहरूमा के छ भन्दा कोरोना एकदम उच्च छ। अब यिनीहरूमा पहिलेदेखि तपाईको के भयो, कोरोना एकदम देखिएको थियो
र त्यसमा भिसा जारी गरिएको थिएन। तर यसमा अब नेपाल छैन, हेर्नुहोस् है, कतिपयले के भनिदिनु भयो, नेपाल छैन यहाँ भनेर भनिदिनु भयो। त्यो नेपाल छैनको अर्थ के हो भने यो जुन पनि पाकिस्तान अनि पछाडि फिलिपिन, म्यानमार, उज्बेकिस्तान अनि किर्गिस्तान यो राष्ट्र छ, तर यहाँ नेपाल छैन। केमा छैन र? अब केमा नभयो? यो चाहिँ कोरोना उच्च जोखिम भएको राष्ट्रमा नेपाल परेन, यानि कि नेपाल चाहिँ सुरक्षित छ, अब कोरोनाबाट सुरक्षित छ। त्यसकारणले तपाईहरुलाई याद छ कि छैन, नेपालमा इस्यु भइरहेको छ, सिसिबिआई गइरहेको छ र जाने प्रक्रियाहरू पनि अझै तपाईको 11औं महिनाको अन्त्यबाट हुन्छ। यता पनि हामीले देख्न सक्छौं पछि के भन्छ है। यो लाइनमा कतिपयले नेपाल छैनको अर्थ यो होइन कि कोरियामा आउनको लागि नेपाललाई अनुमति दिएन भन्ने होइन, कोरोना उच्च जोखिममा नेपाल छैन। अनि कतिपय साथीले यो कम्बोडिया, भियतनाम, थेगुक, थोङथिमोर, राओसुचुङ्गुक यसमा पनि अब नेपाल किन परेन भन्नुहोला। यो गत वर्षमा 2020 मा नेपाललाई कहाँ कामदार ल्याउन दिएको थियो त? अब यसमा पनि नेपाल थिएन। अब यसमा पनि थिएन, यसको मतलब 2020 मा पनि हामीहरूलाई कोरिया आउन दिएको थिएन र यो तल्लो लाइनको जुन देशहरू भनेको छ यसमा पनि नेपाल छैन। यसको मतलब नेपाल चाहिँ अहिले कोरोना ग्रसित देशमा परेन, हामी सुरक्षित भयौं। अब यहाँ चाहिँ यो भन्यो इनोन कर्मचारी सिन्गी विल्यक इब्गुक साङवाङ अब नयाँ कामदारहरू प्रवेशको अवस्था इरेल फेगम्याङ इल्छु युक्पेकम्याङ। अब यहाँ चाहिँ के भनिएको छ भने एक दिनमा 100 जना ल्याउने र हप्तामा 600 जना ल्याउने, अर्थात् हप्ताको 6 दिन उडान भर्ने, फ्लाइटमा भर पर्छ। अब त्यसमा चाहिँ फेरि फरक पर्छ। कस्तो भन्नाले अब यो कोरियाले त भन्यो एक दिनमा 100 जना र एक हप्तामा 600 जना। तर अब नेपालबाट सपोज मानौ हामी नेपालबाट आउनको लागि अब नेपालबाट कोरियाको लागि उडान भर्ने फ्लाइटहरू कतिको सम्भव हुन्छ, कति क्यापासिटी बोकेर आउन सक्छ, फ्लाइट अब कति दिन पाउन सकिन्छ, त्यसमा भर पर्ने हो है। अब त्यसमा त्यसकारणले अब कहिले 50 जना पनि हुन सक्छन् एक दिनमा, कहिले 60 हुन सक्छन्, कहिले 70 हुन सक्छन्, तर अब 100 जना जति चाहिँ हुन सक्छन्। त्यो फ्लाइटमा भर पर्ने हो, त्यो ट्राभलरको कुरा भयो। तर कोरियाले चाहिँ के भनेको छ, एक दिनमा 100 जना र हप्तामा 600 जना आउन सक्छन् भनेको छ। र आउन सक्ने देशहरू चाहिँ कुन कुन हुन् अझै पनि हेर्दै जाउँ ल। यो लाइनमा चाहिँ कन्फ्युज नहुनुस् है, यसमा नेपाल छैन भन्न खोजेको, पोहोर पनि थिएन र पोहोर थिएन भनेको अब यहाँ माथि यो लाइनमा अब पोहोर थिएन 2020 मा, हामी सबैलाई थाहा छ। र यो तल्लो लाइनमा नेपाल छैन, यसको मतलब नेपाल चाहिँ कोरोना ग्रसित देशहरूमा परेन। र यो फिलिपिन अनि पाकिस्तान जति पनि यो कोरोना ग्रसित देशहरू छ नि, यसलाई अहिले पनि दिएको छैन कि यो जुन 11औं महिनाको अन्त्यबाट लागू गर्ने भनिएको छ नि, त्यसमा यी देशहरू पर्दैनन्, यो बाहेकका 11 देशहरू पर्छन्। तर यसमा यदि सामान्यकरण यहाँ भनेको छ नि, फाङ्गे, खाम्सा, थेसाङखोका अथवा खाङ्वा जुन पनि छ, यदि सामान्यकरण भयो, सुदृढीकरण भयो भने पछि फेरि यिनीहरूले पनि पाउँछन्, नपाउने चाहिँ होइन। तर अहिले चाहिँ तत्कालमा चाहिँ यिनीहरू कोरोना देखिएको राष्ट्रहरूमा परेको छ जबसम्म यो समाचार निकालियो। यो तल्लो लाइनमा भन्यो ये तारा अब यसै अनुसार अथवा फलस्वरूप भनिन्छ नि हामीले, यही अनुसार खुग्नान मेन्यन, खुग्नान भनेको यसरी खुग्गान मेन्यन, यो भनेको चाहिँ तपाईको प्रत्येक वर्ष हरेक राष्ट्रको प्रत्येक वर्ष पुरै राष्ट्रहरू मिलाएर प्रत्येक वर्ष के गरिन्थ्यो, ओ मानम्यङ सुजनुई ओइगुगिन खुल्लजागा इब्गुक हायसना 50,000 जना है। यही अनुसार अर्थात् पहिला यिनै उसमा के गर्थ्यो, प्रत्येक वर्ष के गर्यो 50,000 जनाको जुन स्तरमा विदेशी कामदारहरूलाई यहाँ कोरियामा प्रवेश गरिएको थियो, आएसना गरिएको थियो। कोरोना 19 फाल्सेङ इफो, कोरोना देखिएपछि चाहिँ यन भनेको वार्षिक है, यहाँ चाहिँ एक वर्षमा के गर्यो त, युक्थासी छिल्छन्म्यङ 6 देखि 7,000 जना सुजुनुरो स्तरमा खाम्सो हाम्यान्स घट्न पुग्यो, अथवा घटेर चाहिँ वर्षमा पहिला 50,000 पुग्थे भने अहिले जुन कोरोना 19 देखा परेपछि वर्षमा
6-7 हजार जना संख्या घटेर 6-7 हजार जना पुगेका थिए। मात्रै त्यति कोरिया प्रवेश भएका थिए। छुङसो खियप नोङ अछोप थोङ हेन्जाङेस इलेक नानी सीमा थैम। यो चाहिँ अहिले साना तथा मझौला कम्पनीहरू, एग्रिकल्चर, माछा पालन आदि क्षेत्रहरूमा जनशक्ति अभावहरू कडा भएको छ। अर्थात् जनशक्तिहरू, कामदारहरू एकदम छैनन् भन्न खोजेको। यसै अनुसार अथवा तदनुसार छङ्बुनुन कोरोना 19 सांगवाङ छाङ्गे भए तारन। यहाँ चाहिँ सरकारले के गर्यो भने कोरोना 19 जुन पनि एकदम यो कोरोना 19 को सांगवाङ अवस्था हो, यसलाई छाङ्गी भए तारुन लामो समयदेखि फैलिएको है। हेन्जाङुई सिमगा खान इल्याक नानगुवा। अब लामोदेखि चाहिँ कोरोना फैलियो त्यो अवस्थालाई हेरेर यहाँ चाहिँ हेन्जाङै सिमगा खान इल्याक नानगुवा, यो क्षेत्रहरूमा सिमगा खान कडा भएको, अति भएको जनशक्ति अभावलाई फाङ्गेक छेगेका थान्चेछक इल्साङ उइफोबुरो, यसलाई चाहिँ क्वारेन्टाइन प्रणालीमा रहेको तथ्यलाई ध्यानमा राखेर छनवाक्थेङ चमुल खोरेहाय इबुक छनुन फाइङ छोसिरोल छन्छेरो वैगुगिन खिल्लजा इबगोगोल छङसाङ वा हायागिरो खेल्चङाम। यसले चाहिँ के गर्यो भने जुन पनि अब त्यो सरकारले त्यो बैठकमा लामो समयदेखि फैलिएको जुन कोरोना 19 थियो त्यसको अवस्था र फेरि क्वारेन्टाइन प्रणालीमा रहेको तथ्यलाई ध्यानमा राखेर यो जहाँ जुन ठाउँहरूमा अथवा माथि उल्लेख गरियो कुन कुन ठाउँमा जनशक्ति अभाव छ भनेर, त्यसरी जनशक्ति अभाव भएको कुरालाई गम्भीर ध्यानमा राखेर क्वारेन्टाइन पूर्व र पछि जुन पनि क्वारेन्टाइनमा अपनाउनु पर्ने आधारहरू हुन् त्यसलाई चाहिँ विदेशी कामदारले प्रवेशलाई सामान्य बनाउने निर्णय दिएको हो। अर्थात् क्वारेन्टाइन लागू गरेर क्वारेन्टाइनमा पहिला पनि नेपालमा पनि बस्ने अथवा विदेशमा पनि बस्ने, फेरि कोरियामा आएर पनि बस्ने र यसरी चाहिँ आउन दिने भन्ने कुरा एउटा निर्णय निकालेको हो। किनकि यी क्षेत्रहरूमा माथि उल्लेख गरिएका क्षेत्रहरूमा जनशक्तिको धेरै अभाव भयो भन्न खोजेको। उसम सर्वप्रथम चाहिँ खुक्काफ्याल फेङ्गाक उयम थोए तारा ओइगुइन खुल्लजा इबगु खानुङ खुक्कारोल छ्यान आजी आन्गो ओन्चिक छगुरो। अब यहाँबाट तपाईँले बुझ्नुहोस् है। सर्वप्रथम खुक्काफ्याल राष्ट्र अनुसार फेङ्गेक उयम थोए, अब क्वारेन्टाइन जोखिम अनुसार हरेक देशमा हैन, प्रत्येक देशमा अथवा प्रत्येक देशको क्वारेन्टाइन जोखिम अनुसार विदेशी कामदार प्रवेश गर्न सक्ने देशहरूको सीमित नगरी अहिले चाहिँ के भयो, पहिला चाहिँ यहाँ सुरुमा जुन छाग्ने हो 2020 थियो त्यसमा चाहिँ लिमिट गरेको थियो, केही राष्ट्रलाई मात्र लिमिट गरेको थियो। अब चाहिँ तिनीहरूलाई छ्यान आजी आन्गो लिमिट नगरिकन ओन्छाक छगोरो यो जुन पनि नियमबद्ध तरिकाले हो, यो नियम तरिकाले अथवा यहाँको जुन पनि त्यो प्रणाली अनुसार भनिन्छ नि हामीले, त्यो नियमबद्ध रूपमा 16वटै देश सोचुलगुक थेसाङ इबगुगोल हयोङ। अब यसले के गर्यो त भन्दा 16वटै जुन पनि पठाउने देशहरूलाई प्रवेश गर्न अनुमति दिन्छ है। अब त्यस्तो कुनै पनि लिमिट छैन। माथि जुन पनि 2020 मा लिमिट गरिएको थियो, तर अहिले चाहिँ प्रत्येक देशमा जुन पनि यो खतरामूलक राष्ट्रहरू छन् अथवा छैनन् तिनीहरू अब हेरेर के गर्ने हो, सबैलाई चाहिँ 16वटै देशलाई आऊ अथवा आउन लक्षित गरिएको छ भनेर यो लाइनले भन्छ। अब यतापट्टि साइडमा हेरौँ के भनेको छ। अब यहाँ भन्यो फाङ्गेक उयम थोगा खाजाङ नफुन खुक्का वे खेङ्गो। अब जुन पनि क्वारेन्टाइन अथवा यो क्वारेन्टाइन भन्न खोजेको के हो भने कोभिडको एकदम उच्च जोखिम भन्न खोजेको है। यो जुन पनि फाङ्गेक उयम थोगा भनेको तपाईको क्वारेन्टाइन जोखिम अनुसार उच्च जोखिम भएका राष्ट्रहरूको खेङ्गो अवस्थामा चाहिँ सोङचोङ खुकेछ एबाङ छप्जुङ जुन पनि सोङचुल खुकेछ, अर्थात् त्यहाँ चाहिँ त्यो पठाउनको लागि पठाउने देशहरू यहाँ चाहिँ कोरियामा जुन कामदार पठाउने हो नि त्यो पठाउने देशहरूमा चाहिँ एबाङ छप्चोङ WHO सुङ्गिप भेक्सिन, यो WHO ले अनुमोदित गरिएको खोप
वाल्यफु लगाइसके पछाडि सिप्साइले 14 दिन खेङ्गुवा हाम्यान साचुङ फाल्गुबोल छे खेहागो अर्थात् त्यसमा के गरियो 14 दिन पछि चाहिँ भिसा जारी गर्ने काम सुचारू गरिन्छ। जुन एकदम उच्च जोखिम भएका राष्ट्रहरू थिए। अब तपाईले त्यो बुझ्नुस् त उच्च जोखिम भएका राष्ट्रहरू के थिए। अब पहिला यहाँ फिलिपिन, अनि पछाडि पाकिस्तान, म्यानमार, उज्बेकिस्तान, किर्गिस्तान, यिनीहरूलाई हामीले कोरियाले केमा राखेछ उच्च कोरोना कोभिड देखिने राष्ट्रहरूमा राखेको छ। अब यिनीहरूले के गर्न पाउँछन् त भन्दा यिनीहरूको अवस्थामा चाहिँ यिनीहरूले जुन पठाउने देशहरू हुन् तिनीहरूले चाहिँ जुन भ्याक्सिन हो WHO ले मान्यता दिएको भ्याक्सिन हुनु पर्यो त्यो लगाइसकेपछि 14 दिनमा खेल्गुवा हामेन्छ त्यसको परिणाम आयो भने साजुङ फाल्गुबोल छे ख्यागो भिसाको जारी गर्ने काम सुचारू गरिन्छ। सिप इल्चम ओ जुन पनि 11.5 खिजुन थासत केगुक म्यानमार, फिलिपिन, पाकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान। अब यो 5 वटा राष्ट्र यिनीहरू अघि पनि मैले भने यी राष्ट्रहरू परे यो जुन एकदम उच्च कोटिको देखिएकोमा अर्थात् कोरोना एकदम हाई देखिएको राष्ट्रहरूमा। अब यिनीहरूको केसमा के गर्न पाए त यिनीहरूले चाहिँ भ्याक्सिन लगाउनु पर्यो पहिला। हाम्रो नेपाल हैन है, यी राष्ट्रहरू म्यानमार, फिलिपिन, पाकिस्तान, उज्बेकिस्तान र किर्गिस्तान तिनीहरूले भ्याक्सिन लगाइसकेपछि 14 दिनमा जुन परिणाम आउँछ त्यो परिणाम अनुसारै यिनीहरूले भिसा पाउन सक्दै रहेछन्। अब तल थाप्सुङ छन् यो चढ्नु भन्दा पहिला है 72 घण्टा भित्र छेउई खुवाङ छिजङ फेङहाङ एस PCR खम्साहु को खेलगुवागा उमसङिङ खेङवे विहे सरी हाने इफगुगुल हयौं। अर्थात् यसले चाहिँ के भन्यो भने यो जति पनि यो बोर्डिङ गर्ने हो नि, बोर्डिङ गर्नु भनेको कोरियामा एयरपोर्टमा चढ्नु। त्यो चढ्नु भन्दा पहिला 72 घण्टा भित्रको है 72 घण्टा अब हामीहरूले PCR चेक गरेको 72 घण्टा वास्तवमा तपाई बोर्डिङ पास गर्नुभन्दा पहिला जुन पनि 72 घण्टा भित्रको PCR चेक गरे पछाडि तपाईले जुन पनि PCR को परीक्षण गर्नुहुन्छ त्यसको नतिजा है खेलको नतिजा उमसङ इन खेङवे अर्थात् नेगेटिभ भएको अवस्थामा हाने इफगुगुल हयोङ त्यसमा मात्रै है आयो भने मात्रै कि नेगेटिभ आयो भने मात्रै प्रवेश अनुमति छ। सुङचुलको खेन्जी एबाङ छप्चङ वाल्यो। अब जति पनि पठाउने देशहरू हुन् अर्थात् जुन पनि देशहरूमा भ्याक्सिनहरू पुरा भयो लगाइयो अहिले हेन्जी अहिलेको भ्याक्सिनहरू लगाइयो भने साचुङ फाल्गुक थुङ इबुक छलछारुल खोरेसी अब भिसा जारी आदि इबुक छलछारुल जुन भिसा जारी पनि गरिन्छ र अनि पछाडि प्रवेशको प्रक्रियाहरू पनि खोरेसी त्यो लागू गरिसके पछाडि अथवा त्यो आधार मानिसके पछाडि इरुमियन सिप इरोल मालबुथ है अब त्यस्तो देखाइ भयो पुरा भयो कम्प्लिट भयो भने 11औं महिनाको अन्त्यबाट ओइगुगिन खुल्लजा इबगुगी खानुङ हाल अब बल्ल यो हाल भनिसकेपछि बल्ल अब फ्युचरको अघि यहाँ हान थियो हान अर्थात् खानुङ हान थियो यहाँ त्यो भनेको पास्टमा थियो तपाईले त बिर्सिनु त भएको छैन नि नियन फाछीमा आसी पास्ट हुन्छ रियल फाछीमा आसी फ्युचर हुन्छ ल बिर्सिनु त भएन नि। अब 11औं महिनाको अन्त्यबाट विदेशी कामदारहरू प्रवेशमा जुन अनुमति दिने अथवा सम्भव हुने खसुरो एसाङ कुराहरू देखा पर्दछ देखाउँछ। अब तिनीहरू के हुन् कुन हुन् खुइ खुक्वा त्यो बाहेकको राष्ट्रको खेङ्गो अवस्थामा चाहिँ एबाङ छप्छोगा ख्वान्गे अप्सी। अब त्यो बाहेक अन्य राष्ट्रहरू भन्न खोजेको चाहिँ कुन बाहेक यो अहिले चाहिँ जति पनि यहाँ माथि PCR को यताउतिको कुरा गर्यो त्यो चाहिँ फिलिपिन पाकिस्तान जति पनि यहाँ 5 वटा राष्ट्रहरू भनेको थियो तिनीहरूको कुरा गरेको थियो। अब त्यो भन्दा बाहेकका राष्ट्रहरूको अवस्थामा एबाङ छप्छोगा ख्वान्गे अप्सी त्यो भ्याक्सिनको सम्बन्ध नभइकन PCR खम्सा खेलगुवा उमसङिन खेङ्गु इबुगुल हयङ हादै
अर्थात् PCR को चेक परीक्षण गरिसकेपछि त्यसको उमसँग जुन पनि रिजल्टहरू हो यदि नेगेटिभ आएको अवस्थामा इब्गुगोल हयोङ हान थेन अनुमति चाहिँ दिइन्छ, प्रवेश अनुमति दिइन्छ। इब्गुगो खुग्नेछ एवं छपछङ्गुल वल्यो हेया हाम प्रवेशपछि चाहिँ यो राष्ट्रमा पनि भ्याक्सिनहरू अथवा त्यो जुन पनि कोरोनाको भ्याक्सिन हो त्यो पुरा गर्नुपर्ने हुन्छ है भनेको। अब यहाँ के भन्छ है त, यहाँबाट बल्ल 11.5 खिजुन अब आधारभूत सामान्य 11वटा राष्ट्रहरू कम्बोडिया, भियतनाम, थेगोक, थोङथिमोर, राओसो, चुङ्गुक, नेपाल अनि श्रीलङ्का, मङ्गोल, बङ्गलादेशी, इन्डोनेसिया। अब यो 5वटा चाहिँ तपाईको पहिला कोरोना एकदम जोखिम देखिएको राष्ट्र बन्यो। त्यो बाहेकका 11वटा राष्ट्र कम्बोडिया, भियतनाम, थेगोक, थोङथिमोर, राओसो, चुङ्गुक, नेपाल अनि श्रीलङ्का, मङ्गोल, बङ्गलादेशी, इन्डोनेसिया। अब यिनीहरू चाहिँ के भयो, कोरिया आउन चाहिँ पाउनेवाला हुन्। खानुहाल यिनीहरू अब सम्भव हुन्छ। त्यो पहिलाकोलाई यहाँ नेपाल किन परेन भनेर यहाँ हेर्ने होइन, यहाँ हेर्नुहोस्। हेन्जी यसो इब्गोक थेगी चुङिन एक ओमान म्याङ्गुई ओइगुगिन खुल्ला जाउई छोसोन हान इब्गोगोल हुए इरेल फेगम्याङ इल्चो युगबेक म्याङ्गुरो छेहान्थन इब्गोक इन्याङ इनुङ साङमाङ दो फेचियाम। अर्थात् यसले चाहिँ के भन्यो भने जति पनि अब यहाँ कोरियामा आउनलाई पर्खेर बसिराख्नु भएको कामदारहरू हुनुहुन्छ नि, त्यो करिब 50,000 विदेशी कामदारहरूको 50,000 जति कामदारहरू पर्खेर बसेका छन्। अब तिनीहरूको छिट्टै प्रवेशका लागि छिटो लिएर आउनको निम्ति है के गरेको छ, दैनिक 100 जना र हप्तामा 600 जनाको सीमित हुने प्रवेश संख्याको माथिल्लो सीमा अथवा त्योभन्दा बढीलाई चाहिँ खारेज गरिएको छ है। त्योभन्दा बढी चाहिँ दिइँदैन भन्न खोजेको। हप्तामा 600 वटा हुनु पर्यो, एक दिनमा 100 जना। मदुन ओइगुगिन खुल्लो जानन एबाङ छपछङ एबुवा मु ख्वान हागे एबुखु छङबुरुल ओनन ओनेन ख्वाल्ली हानुन सिसरेछ सिबिलगान खेग्री खिगने खेङछ्या हेयाहाम। अर्थात् सबै विदेशी कामदारहरूले खोप लगाएको अथवा नलगाएको, खोप लगाएको या नगरेको भए पनि तपाईहरू स्वदेश यो कोरियामा प्रवेश गरेपछि सरकारले सञ्चालित गरेको अथवा सरकारले व्यवस्थापन गरेको सुविधामा सिसरेछ सुविधामा 10 दिन जति गर्नु पर्यो, क्वारेन्टाइनको अवधि बिताउनु पर्यो, क्वारेन्टाइनमा रहनु पर्यो। थान तर एबाङ छपछङ वल्यो छानुन इन इल्सिल। तर जतिले पनि त्यो भ्याक्सिन पुरा गरेका छन्, भ्याक्सिन लगाइसकेका छन्, तिनीहरू इरिन इल्सिल 2 दिन 1 कोठा। अब यहाँ चाहिँ हामीहरूको कोठाको बारेमा यसले व्याख्या गरिदिएको छ है त। एउटा कोठामा 2 जना अथवा 2 जना एक कोठामा खेग्रिउई हयोङ त्यो पनि सम्भव गरिएको छ। अलग्गै राख्ने अनुमति भनेको यो। मिचम छोसारुल इरिन इल्सिल। अब त्यो जो खोप लगाइएको छैन, मि छपछो चानुन भनेको जसले खोप लगाएको छैन त्यो चाहिँ इरिन इल्सिल 1 जना 1 कोठामा। भ्याक्सिन लगाएकाहरू 1 कोठामा 2 जना बस्न सक्छन् अलग अलग है। तर भ्याक्सिन नलगाएकाहरू 1 जना एउटा कोठामा क्वारेन्टाइनमा बस्नुपर्ने रहेछ। खोयोङ नोदोङबु ओइगुगिन खुल्लजा इब्गुकी छोसुगी छङसाङ फादोइदोरोक। अब यहाँ चाहिँ जति पनि यो वैदेशिक रोजगारीमा जाने कामदारहरूको प्रवेश छ, यथाशीघ्र जुन इब्गुकै त्यो प्रवेशको छोसोगी छङसाङ थोइदोरोक अर्थात् यथाशीघ्र सामान्य बनाउनको निम्ति एलेसतके सोचुल खुक्वा हेपुइरोल छुचिन हागो 16वटै पठाउने देशहरूसँग परामर्शको प्रबन्धक गरिएको छ। 16वटै देशसँग यिनीहरूले कुराकानी गरेका छन्। यिनीहरूले यो उसमा अबबाट लागू गर्ने भनेर भनिसकेका पनि छन् भनेर भन्यो।
국내에서 코로나19가 확산되지 않도록 अब यो कोरियामा चाहिँ कोभिड-19 को संक्रमण फैलिन नदिनको निम्ति है कोरियामा कोरोनाको संक्रमण फैलिन नदिनको निम्ति एवं छपछुङ वाल्योसी फाङ्गेक छमगम मेन्जे अब तपाईहरुलाई कोरोनाको भ्याक्सिन अथवा कोरोनाको खोप लगाउने लगायतका उपायहरू सिन्ग्यु योगु अनि ओइगुइन खल्लजा फेजन्सी उदे धुङ्गै छोचिरोल थोङ्गे साबजाङ्गै एवं छपछोरोल युदोहाल खेउ इदा अथवा खेउकिम भनेको छ। अब यसको मतलब के भयो भने यो कोरियामा कोभिड-19 को संक्रमण फैलिन नदिनको लागि कार्यस्थलमा खोप लगाउने लगायतका उपायहरू छुट खोप अथवा छुट्टै खोपहरू पूरा भएपछि क्वारेन्टाइनमा चेक गरेर अथवा जाँच गरेर नयाँ विदेशी कामदारहरू जति पनि छन् त्यो प्रवृत्ति गर्ने योजना तोक्दा प्राथमिक उपचारहरू पनि गरिन्छ भनेको यो चाहिँ क्वारेन्टाइन बस्दाखेरि हामीहरुलाई त्यहाँ चेक गर्ने यताउति गर्ने अनि बल्ल कम्पनीतिर जान दिने यदि पुरै नेगेटिभ भयो पोजिटिभ देखियो भने फेरि फर्किनु पर्छ यो हो कुरा वास्तवमा है। तर यहाँ चाहिँ तपाईहरु अलिकति कन्फ्युज भएको कुरा यही थियो यसमा नेपाल परेन भनेर यसलाई हेरिराख्नु भएको थियो त्यसलाई हेर्ने होइन हामीले चाहिँ सेकेन्ड पेजलाई अब यहाँ फ्युचरको कुरा अथवा फर्दरको कुरा जुन पनि कुरा छ अब नोभेम्बर अन्तिमबाट त्यसलाई यहाँ हेर्ने है। अब कसैले नेपाल खोइ भन्यो भने यसलाई स्क्रिनशट गरेर देखाइदिनुस् अनि यहाँ छ नेपाल भनिदिनुस् है। र यो रह्यो जुन पनि हाम्रा वेटिङमा रहनु भएको साथीहरू उनीहरूको लागि। र यो प्रक्रिया अब नोभेम्बर अन्तिमबाट सुरु भइसके पछाडि आधिकारिक तपाईको वेबसाइटहरू एचआरडी को वेबसाइटहरू नोदङ्गु वेबसाइट नेपाल इपिएस को वेबसाइटहरूमा कतै नभने पनि हाम्रो यता फोर्स गरिरहेका छौं हामीले पनि एचआरडी सँग अनि कुराकानी गरिरहेका छौं सम्बन्धित निकायमा है। अब यो प्रक्रिया लागू भए लगत्तै नयाँ साथीहरुको लागि पनि अब हामीहरुले छिटै नै खबर सुन्न पाउने छौं त्यसमा चाहिँ ढुक्कै छ र सम्भवतः यही 2022 को जुन पहिला नर्मली पहिला भइराख्थ्यो थियो एक्जाम त्यही अनुसारै एक्जाम होला जस्तो छ। तर सीबीटी त्यसरी पीबीटी हुने या युबीटी हुने भन्ने कुरा चाहिँ अझै निदो गर्न सकेका छैनन् किनकि नेपालको संरचनाहरुको आधारमा र हाम्रो नेपालमा फर्म भर्ने त्यो आधारलाई हेरिसकेपछि बल्ल पीबीटी हुने कि युबीटी हुने भन्ने कुराको फाइनल हुन्छ। तर एक्जाम हुनलाई हुने कुरा छ। अब त्यसमा तपाईहरुले अब कतिको समय दिन सक्नुहुन्छ कतिको पढ्न सक्नुहुन्छ नयाँ साथीहरुको लागि है। अब त्यो आफ्नो ठाउँमा आफूले सेल्फ गर्नुस् अथवा आफ्नो जुन पढ्दै गर्नुभएको छ त्यसमा पढ्नुस् या जसरी आफूलाई सही लाग्छ त्यसरी पढ्न चाहिँ पढ्नुस् नछोड्नुस् पढ्नलाई पढ्नु होला र आशा गरौँ हाम्रो यो पनि सब नर्मल होस् सबै यो भने जस्तै होस् छिटै होस् र यो जति पनि पुराना साथीहरु वेटिङमा रहनु भएको छ यत्रो धेरै समय भइसक्यो यो नोभेम्बरको अन्तिमबाट यो नर्मली र सामान्यकरण हुन्छ भने जस्तै सामान्य होस् त्यसैलाई हामी आशा गर्छौं र त्यसैको माग पनि राख्दछौं। हस् ल यही भन्दै तपाईहरु माझ बिदा हुन चाहन्छु। धन्यवाद।